अब प्रतिवादी सन्दीप लामिछाने माथि लगाइएको अभियोग सम्बन्धमा हेर्दा निजले अनुसन्धान अधिकारी तथा अदालतमा बयान गर्दा आरोपित कसुरमा इन्कार रही बेहोरा खुलाएको पाइन्छ। पीडित र प्रतिवादी वारदात मितिमा नगरकोट गएका, नगरकोटबाट सोही दिन पुनः काठमाडौँ आई होटल काठमाडौँ इनको कोठा नम्बर 305 वारदात मिति 2079/5/5 रात बसेकोमा पीडित तथा प्रतिवादीको बयान एवं सिसिटिभी फुटेज लगायत वस्तुस्थिति मानिसको भनाई समेतबाट विवाद रहित देखिन्छ। प्रस्तुत विवादमा थुन्चेक प्रयोजनार्थ सम्बन्ध सन्दर्भमा विवादको केन्द्रबिन्दु नै सो मिति 79/5/5 रात पीडित र प्रतिवादी बसेको होटल काठमाडौँ इन कोठा नम्बर 305 पीडित प्रदर्शनकर्णी भएको तत्काल प्रमाणबाट देखिन्छ वा देखिँदैन भन्ने नै रहेको पाइन्छ। पीडितलाई करणी नै नगरेको भन्ने प्रतिवादीको भनाइ र जबरजस्तीकरणी गरेको भन्ने अभियोग दावी भएको प्रस्तुत अवस्थामा पीडितको शारीरिक परीक्षण उल्लेख्य पक्षको रूपमा रहेको देखिन्छ। निज पीडितको शारीरिक परीक्षण हेर्दा निजको विभिन्न किसिमको चाहिँ यहाँ घाउहरू देखिन्छ भन्ने हिसाबले छ भने मेन्टल स्टेट र मेन्टल्ली अलर्ट भन्ने उल्लेख भई सामान्य अवस्थाको देखिन आउँछ। निज पीडितले आफ्नो बेहोरा कथनमा प्रतिवादीले आफूलाई दुई पटक करणी गरेको र निजले टोयलेटको टिस्यु पेपर मुखमा फ्याँकेको भनी बेहोरा उल्लेख भए तापनि प्रतिवादीको कुनै वीर्ययुक्त तथ्यगत प्रमाण केही वारदात हुन सकेको पाइँदैन। पीडितको योनिमा सिमेन वा स्पर्म फेला नपरेको भन्ने नेसनल पोलिस सेन्ट्रल फोरेन्सिक साइन्स ल्याबोरेटरीको पत्रबाट देखिन आउँछ। वारदात मिति 79/5/5 बिहान प्रतिवादी र पीडितसँगै प्रतिवादीले चलाएको गाडीमा बसी पीडितको होस्टल अगाडि गई पीडित गाडीबाट ओर्लेको देखिन्छ। मिसिल समूह सिसिटिभीको पेन ड्राइभ इजलास समक्ष खोली हेर्दा पीडित र प्रतिवादी उक्त वारदात भएको भनिएको होटल काठमाडौँ इनमा सहजताका साथ आएको गएको देखिन्छ। घटनास्थलमा कागज गर्ने व्यक्तिहरूले पनि उक्त वारदात सञ्चार माध्यमबाट सुनेकोले थाहा पाएको भनी बेहोरा खुलाएको देखिन्छ। निज पीडिताको रुममेटको रूपमा रहेकी सलिना शर्माको बकपत्रको सवाल जवाफ नम्बर 7 हेर्दा प्रतिवादीलाई भेट गरेको, नगरकोट गएको, लाइफमा सबैभन्दा खुसीको पल नै हिजो थियो भनेको कुराकानी भएको, भोलिपल्ट नै सन्दीप लामिछानेको नाउँको जर्सी ल्याएर ल्यापटपमा खुसी भएर होटिङ गरेको समेतका बेहोरा व्यक्त गरेको पाइन्छ। पीडितको मोबाइलबाट हि ड्रप एट माई फर्स्ट एन्ड आई एम सेफ भन्ने मेसेज टेक्स्ट गरेको देखिन आउँछ। वारदातपछि पठाइएको टेक्स्ट मेसेजमा आई जस्ट हग सन्दीप लामिछाने द डे बिफोर यस्टरडे भनी उल्लेख गरेको देखिन्छ। प्रतिवादी पीडिता एवं पीडिताका साथीहरू बीच फेसबुक, व्हाट्सएप र स्न्यापच्याट च्याटमा पटक पटक वार्ता मेसेज आदान प्रदान समेत भएको समेतका उपरोक्त तत्काल प्राप्त प्रमाणका आधार कारणबाट प्रतिवादीलाई थुनामा नै राखी पूर्वश गर्नुपर्ने सम्मको अवस्था नभई निज प्रतिवादी सन्दीप लामिछानेसँग 20 लाख धरोट माग गर्ने गरी र आदेशको प्रकरण नम्बर 21 क बाहेक अन्य बुदामा उल्लेखित निष्ठात्मक आदेशका हस्म पछि प्राप्त प्रमाणबाट अन्यथा देखिएमा सोही व्यवमन्जिम हुने गरी उच्च अदालत पाटनले मिति 79/9/28 गरेको आदेश मिलेको देखिँदा सो हदसम्म केही परिवर्तन गरिरहन परेन। उच्च अदालत पाटनको उक्त मितिको आदेशको प्रकरण नम्बर 21 खण्ड कको सम्बन्धमा हेर्दा प्रकरण नम्बर 21 खण्ड कमा प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई नेपाल बाहिर जानबाट रोक लगाइएको छ। प्रतिवादीका नाउँमा जारी भएको राहदानी रोक्का गर्नु र प्रतिवादीलाई विदेश जानबाट रोक लगाइएको यस आदेशको कार्यान्वयन गर्नु भनी यथाशीघ्र नेपाल सरकार, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा लेखी पठाउनु भनी निषेधात्मक आदेशमा उल्लेख भएको देखिन्छ। निज प्रतिवादी सन्दीप लामिछाने वारदात भनिएको मिति 79/5/5 नेपालको तर्फबाट क्रिकेट टिमको राष्ट्रिय खेलाडीका रूपमा केन्या गएको र निज विदेशमा नै रहेका बखत निज उप जबरजस्तीकरणीको जाहेरी दरखास्त परि अनुसन्धान तहकात हुँदा निज प्रतिवादी स्वदेश फर्की निज उपको अनुसन्धान तहकात समेतका न्यायिक प्रक्रियामा सहयोग गरेको देखिन्छ। निज उप उच्च अदालत पाटनबाट विभिन्न प्रकृतिका निषेधात्मक आदेश भएकोमा त्यस्ता आदेशहरू उल्लङ्घन नगरी सन्तोषजनक रूपमा परिपालना गरेको पनि देखिन्छ। अत निज प्रतिवादी मिसिल संलग्न कागजात बेहोराबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलाडी भएकोले निजले देशभित्र र विदेशमा समेत अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलको प्रतिस्पर्धामा भाग लिन जानुपर्ने देखिएको हुँदा निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेश जान रोक लगाउने गरी उच्च अदालत पाटनले प्रकरण नम्बर 21 खण्ड कमा वर्णित मिति 79/9/28 भएको आदेश मिलेको नदेखिँदा सो हदसम्म बदर गरिदिएको छ। हाल निज प्रतिवादीलाई क्रिकेटको विश्वकप एसिया छनौटको प्रतिस्पर्धामा जानु परेको भन्ने निवेदनको जिकिर रहेकोमा अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा
विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्याद बाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भए स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु तथा यस शर्तको उल्लङ्घन गरेमा उक्त सुविधा फिर्ता लिने भन्ने व्यवहारको जानकारी निज प्रतिवादी सन्दीप लामिछानेलाई गराउनु। प्रस्तुत मुद्दा जवसीकरणीको अभियोग सम्बन्धित भएको र प्रतिवादी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको खेलाडी क्रिकेट खेलाडी भई सार्वजनिक चासोको विषय भएकोले शीघ्र सुनवाई फास्ट ट्र्याकबाट निरन्तर सुनवाई कन्टिन्युस हियरिङका प्रक्रिया अवलम्बन गरी छिटो कारवाही किनारा गर्नु भनी काठमाडौँ जिल्ला अदालतलाई जानकारी दिई नियमअनुसार गर्नु। प्रस्तुत निवेदन बन्द इजलासबाट सुनवाई भएकोले युवा आदेशको प्रतिलिपि सम्बन्धित जाहेरवाला प्रतिवादी र निजका कानुन व्यवसायीलाई मात्र उपलब्ध गराई सो आदेश सामाजिक सञ्जालमा समेत अपलोड नगर्नु नगराउनु।